आज भाइ बहिनीहरूले कम्पाउन्ड इन्ट्रेस्ट, पपुलेसन एन्ड डिप्रिसिएसन च्याप्टर युनिट 3 क्लास 10 सँग रिलेटेड कम्पाउन्ड इन्ट्रेस्टलाई निरन्तरता दिन गइरहेछु। योभन्दा अगाडिको कक्षामा पनि हामीले इन्ट्रेस्ट भनेको के हो, सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टलाई डिस्कस गरिसक्यौँ। आजको च्याप्टर के रहेछ एकचोटि स्क्रिनतिर हेर्नुस्। च्याप्टरको नाम रहेछ कम्पाउन्ड इन्ट्रेस्ट युनिट 3 क्लास 10 है। टिचर म महेश कुमार झा। आज कक्षा सुरु गर्नुभन्दा पहिला एकचोटि फेरि कम्पाउन्ड इन्ट्रेस्ट कसलाई भन्ने त, किन यो अगाडिको कक्षामा हामीले पढिसकेका छौँ। कम्पाउन्ड इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट अन इन्ट्रेस्ट भनेको ब्याजले ब्याज कमाएर दिन्छ भने त्यसलाई हामीले कम्पाउन्ड इन्ट्रेस्ट भन्छौँ। कुनै लगानी गरियो भने त्यस वापत आएको ब्याजलाई मूलधनमा जोडेर मिश्र धन भएकोले फेरि मूलधनले कमाएको ब्याज प्लस गर्दै जाने तरिकालाई कम्पाउन्ड इन्ट्रेस्ट भन्छौँ। र योभन्दा अगाडिको कक्षामा हामीले कम्पाउन्ड इन्ट्रेस्टको सम्पूर्ण फर्मुलाहरू पनि अध्ययन गरिसकेका छौँ। अब आज हामीले यस कम्पाउन्ड इन्ट्रेस्टसँग रिलेटेड न्युमेरिकल प्रब्लममा बेस भएर हामी जान्छौँ। ल हेर्नुहोस् त, स्लाइडतिर हेर्नुहोस्। यो कम्पाउन्ड इन्ट्रेस्टको पहिलो प्रश्न जुन चाहिँ तपाईँको के अरे सम अफ के भनेको छ त, कम्पाउन्ड इन्ट्रेस्ट अन अ सम अफ मनी फर 2 years इज ₹330 and the simple interest on the same sum for 2 years at the same rate is rupees कति भनेको छ 480. फाइन्ड द रेट एन्ड सम भनेको छ। ल यो प्रश्नलाई हेर्नुहोस्। यहाँ प्रश्न नम्बर 1 हियर पहिला गिभनलाई चाहिँ लेखौँ। यहाँ भनिएको छ कम्पाउन्ड इन्ट्रेस्ट अन अ सम अफ मनी भनेको 2 years को कम्पाउन्ड इन्ट्रेस्ट र 3 years को सिम्पल इन्ट्रेस्ट यहाँ इन्क्लुड गरिएको छ। र मैले यहाँ के अरे स्लाइडमा यतापट्टि तपाईँहरूले फर्मुला पनि लेख्दैछु सजिलो हुनको लागि। तपाईँले सिम्पल इन्ट्रेस्ट युज गर्न सक्नुहुन्छ। सिम्पल इन्ट्रेस्टको फर्मुला P × T × R/100 र कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला P क्यापिटल ब्र्याकेट 1 + R% भनेको R/100 टु द पावर n - 1 हो है। अब ल प्रब्लमतिर सल्युसनतिर जाउँ। हियर हामीले के लेख्यौँ, यहाँ के भनेको छ, कम्पाउन्ड इन्ट्रेस्ट अन अ सम अफ मनी फर 2 years इज रुपिज दिस। द कम्पाउन्ड इन्ट्रेस्ट इक्वल्स टु ₹330 छ। टाइम कति छ 2 years है, 2 years छ। अनि सिम्पल इन्ट्रेस्ट पनि दिएको छ ₹480। टाइम कति छ 3 years छ, 3 years छ। Compound interest on a sum of money for 2 years is ₹330 and simple interest on the same sum for 3 years at the same rate is ₹480. Find the rate and sum भनिएको छ। भनेको rate equals to what, sum equals to sum भनेको principal, sum भनेको principal, P equals to what. So we know that के हामीलाई थाहा छ। हेर्नुहोस् त कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ 330। त पहिला कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाइहालौँ, अथवा सिम्पल इन्ट्रेस्ट दिएको छ 480 3 years। कुन सजिलो हुन्छ तपाईँलाई? सिम्पल इन्ट्रेस्ट सजिलो हुन्छ, सिम्पल इन्ट्रेस्ट लाउनुहोस्। ल सिम्पल इन्ट्रेस्टबाटै सुरु गऱ्यो भने सिम्पल इन्ट्रेस्ट इज इक्वल्स टु P × T × R डिभाइडेड बाई 100 हुन्छ है। अब यो सिम्पल इन्ट्रेस्ट त दिएको छ ₹480। प्रिन्सिपल थाहा छैन। टाइम कति छ सिम्पल इन्ट्रेस्टको 3 years। रेट पनि थाहा छैन बाई 100। अब यसलाई क्रस मल्टिप्लाई गर्नुहोस्। 48000 इज इक्वल्स टु P × 3 × R भयो। अब यो 3 ले यसलाई डिभाइड गर्नु। 48000 डिभाइडेड बाई 3 इक्वल्स टु PR आयो है। अब यसलाई हामीले काट्नुहोस् त। 3 कति जान्छ 16 and 1 2 3 1 10 100 1000 10,000 16,000। ये के अरे PR इक्वल्स टु आयो 16,000। यसलाई इन्डिकेट गरिराखौँ इक्वेसन 1 है। अब अगेन अब हामीले के गर्ने त, यहाँ सिम्पल इन्ट्रेस्ट निकाल्नु। 3 years को सिम्पल इन्ट्रेस्ट निकाल्दाखेरि एउटा कन्डिसन आयो। P किन P पनि अननोन छ, R पनि अननोन छ। त P र R को कन्डिसनमा हामीले यहाँ ल्यायौँ। अब कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाउँ। लु
compound interest equals to P big bracket 1 plus R percent भनेको R by 100 हो, R by 100 to the power यहाँ तपाईले T पनि हाल्न सक्नुहुन्छ, N पनि हाल्न सक्नुहुन्छ, -1. ल यो छ कति 330 रुपैयाँ. P 1 plus R by 100 यो कति इयर्स छ, यसको छ 2 इयर्स, त यहाँ 2 हाल्नुस्, 2 इयर्स -1 330 और P. अब यहाँ हेर्नुस् कन्डिसन दुईटा आयो, A plus B होल स्क्वायर को फर्मुला लेख्नु पर्यो अथवा A स्क्वायर यसलाई चाहिँ 1 स्क्वायर बनाउनुस् त, A स्क्वायर माइनस B स्क्वायर फर्मुला लेख्नुस्, यो सजिलो हुन्छ. लेख्नुस् त A प्लस यो चाहिँ A भयो, A प्लस B फेरि A माइनस B यो फर्मुला भयो. बिग ब्रैकेट दुईटै इन्टुमा भएकोले बिग ब्रैकेट नलेख्दा पनि हुन्छ. 330 इज इक्वल्स टु P. अब यहाँ एलसीएम लिनुहोस् 1 1 2 100 ले एलसीएम लिनु 200 हेर्नुस् है 200 प्लस R बाई 100 भयो. फेरि हेर्नुस् त यहाँ 1 1 2 भयो, जब यसको एलसीएम लियो 100 त 2 into 100 200 प्लस R. यहाँ यो 1 र यो 1 काट्यो, यहाँ के भयो R बाई 100. अब यहाँ 330 इज इक्वल्स टु यो P र R लाई एक ठाउँ राख्नुस्, PR बाई 100 लाई एक ठाउँ राखे इन्टु 200 प्लस R बाई 100. यति चाहिँ यहाँ गरौँ. यहाँसम्म हेर्नुहोस् त समस्या त छैन. सबभन्दा पहिला सिम्पल इन्ट्रेस्ट बारे एउटा कन्डिसन क्रिएट गर्नुभयो, PR इक्वल्स टु 16000 छ. अब यो भ्यालु यहाँ लगेर हाल्न सक्नुहुन्छ, तब यहाँ लेख्न सक्नुहुन्छ. अब हाल्नुहोस् त 330 इज इक्वल्स टु PR कति छ 16000 बाई 100 200 प्लस R डिवाइडेड बाई 100. अब यहाँ तपाईले सिन्स के गर्नुभयो यहाँ लेख्न सक्नुहुन्छ, पुटिङ द भ्यालु अफ PR हैन फ्रम 1 यो तपाईले लेख्न सक्नुहुन्छ. अब यसलाई सल्भ गर्नुस्, दुईटा 0 काट्यो, यो पनि इन्टु हो, यो पनि काट्न सक्नुहुन्छ. त्यसो भए 330 इक्वल्स टु 16 इन्टु 200 प्लस R डिवाइडेड बाई 10 हो. अब यसलाई क्रस मल्टिप्लाई गरौँ, 330 इन्टु 10 डिवाइडेड बाई 16 इज इक्वल्स टु 200 प्लस R भयो. ल अब यसलाई डिवाइड गर्नुहोस्, यति लेख्नुभयो, म यता मेट्दैछु यहाँसम्म. अब हेर्नुहोस् त यसलाई डिवाइड गर्नुभयो कति भयो त 3300 डिवाइडेड बाई 16 इज इक्वल टु कति आयो 206.25 इज इक्वल्स टु 200 प्लस R भयो. यति भयो है. अब यसलाई यता माइनस गर्नुस्, और 206.25 माइनस 200 इक्वल्स टु R, और R इक्वल्स टु आयो 6.25%. यहाँ तपाईले के पाउनु भयो रेट पाउनु भयो. अब के निकाल्नु पर्ने छ प्रिन्सिपल पनि निकाल्नु पर्ने छ. त PR हेर्नुस्, PR कति छ 16000, त PR 16000 को ठाउँमा तपाईले हिसाब गर्न सक्नुहुन्छ है. ल अब यहाँ हाल्नुस्, पुटिङ द भ्यालु अफ R इन इक्वेसन 1 मा सब्स्टिट्युट गर्नुस्, P इन्टु 6.25 इज इक्वल्स टु 16000. P इक्वल्स टु 16000 डिवाइडेड बाई 6.25. लु गरौँ त 16000 ल तपाईले गर्नुस् 16000 डिवाइडेड बाई 6.25 इज इक्वल्स टु कति आयो P इक्वल्स टु आयो 16000 डिवाइडेड बाई 6.25 इक्वल्स टु आयो 2560 है. ल हेर्नुस् कति आयो 6.25 ले 16000 लाई डिवाइड 16000 तीनटा 0 छ डिवाइडेड बाई 6.25 इक्वल्स कति भयो 2560 रुपैयाँ.
देयरफोर सम कति भयो सम p इक्वल्स टु ₹2560 अनि रेट r इक्वल्स टु 6.25% भयो। ल यो एन्सर भयो। बुझ्नुभयो होला। तपाईले यो प्रब्लम यो मेथड हेर्नुस्। जस्तै मेथडमा यो अमाउन्ट जति पनि हुन सक्छ। जस्तै यहाँ हेर्नुभयो सिम्पल कम्पाउन्ड इन्ट्रेस्ट 330 भयो, यहाँ 350 380 जति पनि हुन सक्छ। त्यस्तै तपाईले यो प्रोसेस हेर्ने हो। बुझ्नुभयो होला। अब अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न हेर्नुस् त स्क्रिनमा। प्रश्नले के भनिएको छ? प्रश्नले भनिएको छ according to the system of compound interest a sum of money in 2 years amounts to ₹7260 and in 3 years it amounts to ₹79 अनि 86 छ है। यहाँ दुईटा कन्डिसन छ, फाइन्ड द रेट अफ इन्ट्रेस्ट एन्ड दिस सम। यहाँ पनि त्यही भनिएको छ है। यहाँ के भनेको छ हेर्नुस्, कम्पाउन्ड इन्ट्रेस्ट सरी कम्पाउन्ड अमाउन्ट हो यो। 2 इयर्स को कम्पाउन्ड अमाउन्ट छ 7260 अनि 3 इयर्स को कम्पाउन्ड अमाउन्ट छ 7986। ल अब यहाँ हेर्नुस् यो प्रश्न। अब यो प्रश्न कम्पाउन्ड इन्ट्रेस्ट को फर्मुलाहरू अस्ति दिएको फर्मुला याद गर्नुपर्छ। फर्मुला याद भयो भने यो प्रब्लम समाधान गर्न सजिलो हुन्छ। Here again question number 2 solution. Here what is saying here, compound, see here, according to the system of compound interest a sum of money in 2 years amounts to ₹7260. Here the first condition, compound amount 1 equals to ₹7260, time given 2 years. Yes, again saying compound amount 2, compound amount second how much 7986, 7986. This is your compound amount for time 3 years. 3 years given. Now you have to find rate is equals to what and p equals to what. In previous question we discussed two interest, simple interest and compound interest given, and we calculated to calculate compound interest rate and principal. In same way here compound amount for 2 years and compound amount for 3 years given, then we have to find rate percent and principal. अब हामीले यसलाई समाधान गर्ने नै छौं। हेर्नुस् त यहाँ compound amount 2 वर्षको र 3 वर्षको दिएको छ। अब हामी के गर्नु, पहिला यो compound amount 2 years को फर्मुला लगाऊ। Now compound amount for 2 years फर्मुला के हो, p bracket 1 plus r by 100 to the power t। ल compound amount कति छ 1, यसले 1 नै इन्क्लुड गर्नुस् 7260 है। p थाहा छैन, 1 plus r पनि थाहा छैन, टाइम कति भयो 2 years दिएको छ है, 2 years छ। यसलाई 1 इन्क्लुड गरिराख्नुस्, 1 इन्क्लुड गर्नुस्। अगेन फेरि हेर्नुस् त यहाँ again we have compound amount, second compound amount means amount of 3 years. The p 1 plus r by 100 to the power t. The compound amount how much 7986 is equals to p is unknown, 1 plus r is also unknown, and time given 3. Let this is equation 2. Now see here, either finding the value of p we can substitute in equation 2, or how to solve. When we divide equation 2 by equation 1 we get something. त्यसो भए 2 लाई हामीले के गर्ने, equation 1 ले डिवाइड गर्दिने। ल अब यहाँ लेख्नुस्, dividing equation 2 by 1, 1 ले डिवाइड गर्नु के पाउँछौं हामी, 7986 divided by 7260 is equals to p1 plus r by 100 to the power 3 divided by p1 plus r by 100 to the power 2. Now cancel it, pp cancel. अब यहाँ हेर्नु त यो x cube divided by x square कति हुन्छ हेर्नुस् त, x cube divided by x square is equal to कति हुन्छ
x हुन्छ हैन। त्यसो भए यसलाई डिभाइड गर्नुस् त के हुने भयो, यसलाई डिभाइड गर्नुस् यतापट्टिको 7 7 9 8 6 डिवाइडेड बाई 7 2 6 0 कति आयो त, यता आयो 1.1। तपाईहरुले यसलाई फ्र्याक्सनमा पनि राख्न सक्नुहुन्छ, पोइन्टमा पनि राख्न सक्नुहुन्छ। अनि यसले डिभाइड गर्दा जसरी x क्यूबलाई x स्क्वायरले डिभाइड गर्दा x आयो, त्यसो भए यसले डिभाइड गर्दा कति आउँछ 1 प्लस r बाई 100 आयो। यो पुरै x हो। अब 1 लाई यता ल्याउनुस्, और 1.1 माइनस 1 इज इक्वल्स टू r बाई 100 भयो। और कति आयो त 0.1 आयो। यसलाई क्रस मल्टिप्लाई गर्नुस् इन्टु 100 इक्वल्स टू r। त्यसो भए r इज इक्वल्स टू यसले मल्टिप्लाई गर्दा कति आउँछ 10। यो 10% भयो, रेट आयो 10%। यहाँ अब हामीले के गर्नु पर्यो त, यो r को भ्यालु इक्वेसन 1 मा अथवा इक्वेसन 2 मा सब्स्टिट्युट गर्नु पर्यो ताकि हामीले p को भ्यालु पाउँछौं। लु अब यो r को भ्यालु हामी इक्वेसन 2 मा 1 मा हालौं। Now substituting the value of r, है ल putting the value of r in equation 1 we get, है अब यहाँ हाल्नुस् त 7260 p 1 plus r भयो 10 by 100 to the power 2। 7260 p वेला एलसीएम लिँदाखेरि 110 डिवाइडेड बाई 100 को स्क्वायर। 7260 p यो काट्नुस्, यसलाई 1.1 को स्क्वायर भयो। 7260 p इन्टु अब 1.1 को स्क्वायर 11 को स्क्वायर 121 त एउटा यहाँ डेसिमल आयो। त 7260 डिवाइडेड बाई 1.21 इज इक्वल्स टू p। अब यसलाई डिवाइड गर्नुस् कति आउने हो 7260 डिवाइडेड बाई 1.21 कति आयो 6000 आयो p। देयरफोर p इक्वल्स टू भयो रुपीज 6000, r इक्वल्स टू भयो 10%। यो दुईटा आन्सर। ल यहाँसम्म बुझ्नुभयो। यो पहिलो प्रश्न हामीले के गर्यौं, दुईटा इन्ट्रेस्ट दिएको थियो, सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट। दोस्रो प्रश्न कस्तो खाले रहेछ, यो दुईटा अमाउन्ट दियो, दुईटा अमाउन्टसँग रिलेटेड प्रब्लम हामीले गर्यौं। अब तेस्रो प्रब्लममा जाउँ, हेर्नुस् स्क्रिनमा। तेस्रो प्रब्लम केसँग रिलेटेड छ, यो तेस्रो प्रब्लम रिलेटेड छ तपाईसँग टाइमसँग। भन्छ इन हाउ मेनी इयर्स, है how many years will rupees 7500 amounts to rupees 9408 at the rate of 12% per annum compounded annually, है यहाँ भनेपछि कति वर्षमा, यहाँ नेपालीमा प्रश्न दिएको छैन, म नेपालीमा भन्दिन गरेछु। कति वर्षमा 7500 रुपैयाँ 9408 रुपैयाँ हुन आउँछ यदि 12% को रेटले कम्पाउन्डेड एनुअली ऋण लगानी गर्यो भने। अब है यहाँहरुलाई यहाँ मैले गिवन पनि लेखिदिसकेको छु। यहाँ प्रिन्सिपल इक्वल्स टू 7500, कंपाउंड अमाउंट इक्वल्स टू 9408, रेट 12%, टाइम इक्वल्स टू व्हाट, है एन्ड कंपाउंड इन्ट्रेस्ट को जुन फर्मुला लाउँछौं। ल हेरौं, यसलाई हामी मेटिदियौं। अलिकता मेहनत गर्नुस्, मेहनत गर्नुभयो भने सबै सजिलो छ। अहिले त सबै मानसपटलमा छ, क्लास हुँदैन, पढेर के गर्ने, पढ्ने कहिले पनि छोड्नु हुँदैन, पढ्ने कुरो जहिले पनि काम लाग्ने हो। ल अब यहाँ हेर्नुस् प्रश्न नम्बर 3 हियर के भनिएको छ अरे, यहाँ के भनेको छ, इन हाउ मेनी इयर्स विल रुपीज 7500 अमाउन्ट्स टु रुपीज दिस। त हियर प्रिन्सिपल p इक्वल्स टू दिएको छ रुपीज 7500, है 7500, दुईटा जेरो छन् 7500। अब कंपाउंड अमाउंट छ, अमाउंट कंपाउंड अमाउंट हो यो, इज इक्वल्स टू कति छ रुपीज 9 कति दिएको छ 9408 रुपैयाँ भयो। 7500 रुपैयाँ यदि लगानी गर्यो भने
9,408 रुपियाँ प्राप्त गर्न सकियो है। रेट कति पर्सेन्ट छ? रेट इक्वल्स टु 12% ले रेट दिएको छ। अब तपाईलाई निकाल्नु पर्ने के रे कति समयमा यो भयो है। टाइम इक्वल्स टु टी इक्वल्स टु व्हाट? त वी नो दैट हामीलाई के थाहा छ? फर्मुला थाहा छ नि। वी नो दैट ल कम्पाउन्ड अमाउन्ट को फर्मुला लेख्नुस्। कम्पाउन्ड अमाउन्ट के अरे p bracket 1 plus r by 100 to the power t. Here we have compound amount rupees 9,408 and principal also given 7,500. 1 plus r is 12%, 100 and t is unknown. Now calculate, we can divide this 9408 divided by 7500. Here remains 1, take LCM, 100, how much? 100 plus 12 divided by 100 to the power t. Now divide this 9408. 9408 divided by 7500. How much you get? 1.2544 is equals to, this means 112 divided by 100, 112 divided by 100, 1.12 to the power t. Yes. Here यहाँ आइसकेपछि है, यहाँ आइसकेपछि तपाईसँग दुईटा मेथड भयो। एउटा ट्रायल गर्नुस् 1.12 को यहाँ के गर्ने 1.12 को अब यहाँ गर्दै जानुस्। स्क्वायर गर्ने कति आयो? ल स्क्वायरमै आइहाल्यो है। यदि धेरै आयो भने मानौ 100 इयर्स छ भने गाह्रो होला, त्यति बेला हामी लग युज गर्छौं। लग लगायो भने टी लग यति भइहाल्छ अनि हम क्याल्कुलेसन गर्छौं। तर यहाँ सजिलै आयो। यो कति भयो त 1.12 को स्क्वायर गर्दा एकैचोटीमा आइहाल्यो। यो हेर्नुस् 1.12 को स्क्वायर गर्दा यति आयो। त्यसो भए यो 1.12 को टी छ। अब कम्पेयरिङ बोथ दिस साइड, कम्पेयरिङ बोथ दिस साइड। अब दुवैतिर हामीले कम्पेयर गरौँ। 1.12 को ठाउँमा 1.12 सधैँ छ, टी को ठाउँमा कति छ? 2। त्यसो भए t इक्वल्स टु 2 आयो। देयरफोर t इक्वल्स टु 2 इयर्स है। यो आन्सर भयो। सजिलो छ नि, कम्पाउन्ड इन्ट्रेस्ट सजिलो छ। यहाँ हेर्नुस् यसमा के भन्यो? प्रिन्सिपल दियो 7500 अनि अमाउन्ट दियो 9,408 रुपियाँ। 12% को रेटले यदि लगानी गर्यो भने कति पर्सेन्टमा यो रकम हुन गयो? हामीले एकदम सिम्पली यो फर्मुला लगायौं। कति पायौं? 2 इयर्स। अब ल अर्को प्रश्न हेरौं। अर्को प्रश्न आजलाई होमवर्क दिए थियौं, तर यो हामीले 3टा प्रब्लम सल्भ गरिसक्यौं। यो होमवर्क को रूपमा यो प्रश्न राखिएको छ। ल अहिले यो प्रश्न म गर्छु र अर्को खाले प्रश्न होमवर्क दिन्छु। ल यसलाई पनि समाधान गरिहालौं। आज चाहिँ अलि अब 4वटा प्रश्नको समाधान गर्न सक्षम छौं जस्तो लागिरहेछ। ल हेर्नुस् त, यो जुन होमवर्कको लागि तपाईलाई छुट्याएको थिए यसलाई क्लास वर्कमै गर्दियौ। अर्को होमवर्कको रूपमा म यहाँ दिने नै छु। के भनेको छ यहाँ? द डिफरेन्स बिट्विन द कम्पाउन्ड एन्ड, हेर्नुस् है स्क्रिनमा, द डिफरेन्स बिट्विन द कम्पाउन्ड एन्ड सिम्पल इन्ट्रेस्ट अन अ सर्टेन सम एट 15% per annum for 2 years is rupees 567 है। तो हियर के भनियो? यो कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट को डिफरेन्स छ यहाँ है। द डिफरेन्स बिट्विन द कम्पाउन्ड एन्ड सिम्पल इन्ट्रेस्ट अन अ सर्टेन सम एट 15% per annum for 2 years is rupees 567 छ। भन्नुको द कम्पाउन्ड इन्ट्रेस्ट डिफरेन्स सिम्पल इन्ट्रेस्ट इक्वल्स टु रुपीज कति दिएको छ? 567। यो दुईटाको डिफरेन्स हो। टाइम कति छ? टाइम इक्वल्स टु 2 इयर्स छ। रेट चाहिँ 15% छ है। फेरि एकचोटि द डिफरेन्स बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट एन्ड सिम्पल इन्ट्रेस्ट अन अ सर्टेन सम एट 15% पर एनम फर 2 इयर्स इज रुपीज 567। फाइन्ड दिस सम। त्यसो भए प्रिन्सिपल कति होला? यो दुईटाको छ। अब यहाँ तपाईलाई दुईटा तरिका छ। एउटा तरिका कि कम्पाउन्ड इन्ट्रेस्ट बेग्लै निकाल्ने अनि सिम्पल इन्ट्रेस्ट बेग्लै निकाल्ने।
दुईटालाई सबट्र्याक्ट गर्ने अनि इज इक्वल टु यति सल्भ गर्ने। अर्को होइन म त डाइरेक्टै जान्छु कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट, त्यसरी पनि गर्न सक्नुहुन्छ। ल डाइरेक्टै गर्दाखेरि के हुन्छ, त्यो सिम्पल इन्ट्रेस्ट पहिला निकाल्दिउँ। ल पहिला कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु। ल कम्पाउन्ड इन्ट्रेस्ट पी ब्र्याकेट 1 प्लस r/100 टु द पावर t माइनस 1। अब कम्पाउन्ड इन्ट्रेस्ट p अननोन छ, 1 प्लस 15/100 टु द पावर t छ कति 2 years माइनस 1 p। ल यसको एलसिएम लिँदा 100 15 भयो, 100 15 यति भयो, स्क्वायर माइनस 1 यति भयो। अब यसलाई p लु 1.15 को स्क्वायर गरौँ। 1.15 को स्क्वायर इज इक्वल्स टु कति आयो, अनि -1 पनि गरिदिउँ, -1 पनि गरिदिउँ। यहाँ आयो 0.3225 यति आयो। यसलाई यतिकै राखौँ। अब सिम्पल इन्ट्रेस्ट निकालौँ। सिम्पल इन्ट्रेस्ट p इन्टु t इन्टु r/100। p अननोन छ, t चाहिँ 2 years छ, रेट 15 छ, बाई 100 त कति भयो p इन्टु 30 डिभाइडेड बाई 100। यसको मतलब p इन्टु 30 लाई डिभाइड गरौँ 0.3, यो 0 0 काट्यो अनि 10 ले 0.3 यति आयो। अब अकॉर्डिंग टू क्वेश्चन व्हाट इज देयर, CI माइनस SI इक्वल्स टू रुपीज 567। त्यसो भए CI कति ल्याउनु भयो, P इन्टु 0.3225 माइनस P इन्टु 0.3 इक्वल्स टू 567 यति चाहिँ आयो। अब यहाँ के गर्नुहुन्छ, P कमन झिक्नुहोस्। 0.3225 माइनस 0.3 इक्वल्स टू रुपीज 567। अब P इन्टु ल यसलाई सबट्र्याक्ट गर्नुहोस्। 0.3 0.3 0225 इक्वल्स टू रुपीज 567। अब यता मेट दिउँ। अब के रे यसलाई चाहिँ यहाँ डिभाइड गर्नुहोस् त। P इज इक्वल्स टू रुपीज 567 डिवाइड बाई 0.0225। ल यसलाई डिवाइड गर्दौँ। 567 डिवाइडेड बाई 0.0225 इज इक्वल्स टू P कति आयो 25200। हेर्नुहोस् है, यति प्रिन्सिपल रहेछ है। यहाँ भनिएको छ फाइन्ड द सम। अब यो तपाईहरुलाई होमवर्क छुट्याएको चाहिँ मैले सल्भ गर्दिएँ। अनि अब एउटा प्रब्लम होमवर्क दिउँ। तपाईहरुले के गर्ने भने होमवर्कको रूपमा आफूसँग भएको किताब को कक्षा 10 को युनिट 3 कम्पाउन्ड इन्ट्रेस्ट सँग रिलेटेड प्रब्लम को समाधान गरेर राख्नु होला है। आजलाई यति नै। तपाईहरु अध्ययन गर्नु नै हुनेछ भन्ने आशाको साथ म तपाईहरु माझबाट अर्को क्लासमा जान आँटेको। धन्यवाद। For the academic session 2077. St. Joseph's provide flexible education with modern e-education facility. We have labs